यदि प्रधानमन्त्रीको ठाउँमा अथवा नीति निर्माणको तहमा भएको भए सिके राउत भन्ने त्यो मान्छे जेलबाट सपनामा पनि निस्कन सक्ने थिएन। गरिमामय हो, देशको जिम्मेवारी उहाँमा छ, अभिभावक उहाँ हुनुहुन्छ, देशको अभिभावक हो सरकार। तर एउटा अभिभावकले बाटो बिरायो भने ए बाउ यसो नगर न भनेर छोराले खबरदारी गर्न त पाउँछ होला। अण्ड सुदूरपश्चिम माग्न पाइन्छ भने स्वतन्त्र मधेश माग्न पाइँदैन। नीति निर्माणको तहमा भएको भए सिके राउत भन्ने त्यो मान्छे जेलबाट सपनामा पनि निस्कन सक्ने थिएन। त्यो गद्दार सिके राउतलाई सम्झौताले होइन, त्यसले जुन किसिमको टिप्पणी गरेको छ नि देशको बारेमा, कुनै राष्ट्रभक्त नेपालीको खुकुरीले उत्तर दिनु पर्थ्यो त्यसलाई। प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री पद आफैमा गरिमामय हो, देशको जिम्मेवारी उहाँमा छ, अभिभावक उहाँ हुनुहुन्छ, देशको अभिभावक हो सरकार। तर एउटा अभिभावकले बाटो बिरायो भने ए बाउ यसो नगर न भनेर छोराले खबरदारी गर्न त पाउँछ होला नि। उहाँले भन्नुभएछ लोकतन्त्रमा अखण्ड सुदूरपश्चिम माग्न पाइन्छ भने स्वतन्त्र मधेश माग्न पाइँदैन। तपाईँ कि एउटी प्रेमिका छिन्, ती प्रेमिकाको सबै कुरामाथि तपाईँको अधिकार छ भनेर प्रेमिकाको एउटा हात काटेर लान्छु भन्न पाउनुहुन्छ? समस्या के छ भने हाम्रो रगत एकैछिन मात्रै उम्लिन्छ, तर एकैछिन पछि फेरि अपत्यारिलो गतिमा ठन्डा भएर जान्छ। न्यू मधेस न्यू कन्ट्री इन एसिया भनेर लेखिएको ब्यानर देखिन्छ, बुलेट प्रुफ ज्याकेट लगाएका मान्छेले स्वागत गर्ने को हो त्यो दुई कौडीको दलाल? रेशम चौधरीले आफ्नै घरभित्र समानता मागेको हो, आफ्नो पहिचान मागेको हो, तर सिके राउतले घर भत्काउँ भनेको हो, बीचबाट देशै टुक्र्याउँ भनेको हो। त्यसकारण त्यो गद्दार सिके राउत भन्दा रेशम चौधरी जायज हुन्। एकचोटि मैले खाए जस्तो खाना खाएर हेर्नुहोस्, एकचोटि मेरो कोठामा आएर बसेर हेर्नुहोस्, र एकचोटि मैले जस्तै सार्वजनिक बसमा झुन्डेर अन्तर्वार्ता दिन जानुहोस्। तपाईँ त कारमा जानुहुन्छ होला, एकचोटि गएर हेर्नुहोस्, अनि त्यस बेला थाहा हुनेछ कि यो यस्तो अवस्थाबाट पनि बोल्न र समसामयिक विषयमा बोल्न कति चुनौती छ। कठिन छ जीवन।